जिल्ला प्रशासन कार्यालय मातहत इलाका प्रहरी कार्यालय बुटोल रूपन्देहीबाट खटिएको टोलीले लागू औषधका कारोबारीहरूलाई देवदह नगरपालिका वडा नम्बर 2 पेटबनियाबाट नियन्त्रणमा लिएको छ। विशेष सूचनाका आधारमा लागू औषध लिएर आएको जानकारी पाएपछि त्यहाँ पुगेको टोलीले युपी 53Z3597 नम्बरको भारतीय मोटरसाइकल चेक जाँच गर्दा लागू औषधसहित नवलपरासी र रूपन्देहीका दुई युवा पक्राउ परेका छन्। लागू औषध सहित पक्राउ पर्नेमा पाल्ली नन्दन गाउँपालिका वडा नम्बर 2 का 26 वर्षीय धनेश यादव र देवदह नगरपालिका वडा नम्बर 2 का 25 वर्षीय दूतनाथ यादव रहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट जारी विज्ञप्तिमा उल्लेख छ। उनीहरूको साथबाट फेनारागन 55 सिसी, नुफिन 55 सिसी र दाइजा पाम 55 सिसी फेला परेको थियो। ती सबै औषधि नेपालमा प्रतिबन्ध रहेको छ।